हाई एभ्रिवान, वेलकम टु मेरो कक्षा। आजको यो भिडियोमा चाहिँ म तिमीहरूलाई क्लास 10 को साइन्स स्टार्ट गर्न जाँदैछु। यो भिडियोमा चाहिँ हामी साइन्सको हल्का कन्टेन्टहरू हेर्छौँ, सबै टपिकहरूको हल्का कुन कुन टपिक छ भनेर। अनि त्यसपछि चाहिँ हामी आजको फर्स्ट च्याप्टरमा चाहिँ जानेवाला छौँ आज हामी। अनि सायद आज फर्स्ट च्याप्टर चाहिँ हामी कम्प्लिट गर्नेछौँ यो भिडियोमा चाहिँ। अनि त्यसपछि रेगुलरली अरू अरू च्याप्टर पनि अब आउने दिनहरूमा रेगुलरली आउँदै गर्छ। साइन्सको 9, 10, 11, 12 यति क्लासहरूको आउँछ। अनि म्याथ पनि आउँछ 9 र 10 को। फर्स्टमा 9, 10 को आउँछ, त्यसपछि 11, 12 गर्दै लगातार हामी ल्याउन ट्राई गर्छौँ। सो आजको भिडियो चाहिँ हामी स्टार्ट गरौँ। फर्स्टमा चाहिँ हामी च्याप्टरहरूको कन्टेन्ट हेरौँ है त, कुन कुन च्याप्टर छन् अनि कहाँबाट हामी कसरी पढाउँछौँ भनेर। कन्टेन्ट यहाँ हामीले 4वटा सेक्सनमा डिभाइड गरेका छौँ। फर्स्टमा फिजिक्स, त्यसपछि केमिस्ट्री, त्यसपछि बायोलोजी, त्यसपछि जियोलोजी र एस्ट्रोनोमी। फिजिक्समा टोटल 6वटा च्याप्टर रहेका छन्। फोर्सदेखि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमसम्म यहाँ देख्न सकिहालिन्छ। सबैजनाले हेर यहाँ राम्ररी है। यो हामी आज पढ्न गएको चाहिँ जाने भनेको हामी फोर्स पढ्छौँ है आज। त्यसपछि प्रेसर, त्यसपछि इनर्जी। सायद हामी यसरी नै लगातार सबै च्याप्टरको वान च्याप्टर वान सर्ट गरेर भिडियो लिएर आउनेछौँ। त्यसपछि हामी केमिस्ट्रीमा बायोलोजी, जियोलोजी, एस्ट्रोनोमी त्यसरी नै पालै पालो जानेछौँ है। अब आजको च्याप्टर हामी फोर्समा जाउँ। फोर्स फोर्स भनेको त सबैलाई थाहा नै होला नि होइन। यहाँ देखाएको नि छ, फोर्स लगाएको दुईतिरबाट पुस गरेर। फोर्समा हामीले के पढ्छौँ त? हामीले मेनली त ग्राभिटेसनल फोर्स हो होइन 10 मा फोकस हुने भनेको। ग्राभिटेसनल फोर्समा हुन्छ फोकस। यहाँ फर्स्टमा देख्न सकिन्छ न्युटन्स ल अफ ग्राभिटेसन, त्यसपछि ग्राभिटी एन्ड ग्राभिटेसन, यो दुईटाको बारेमा पढ्छौँ। अनि ग्राभिटी र ग्राभिटेसनको डिफ्रेन्स पनि हामीले हेर्नुपर्छ है। अनि मास र वेटको डिफ्रेन्स, एसिलेसन ड्यु टु ग्राभिटी, फ्री फल, वेटलेसनेस, यिनीहरू चाहिँ हामीले टक्क मेन कन्टेन्टहरू चाहिँ ठ्याक्क टुडेज एजेन्डा भनेर अगाडि चाहिँ हामीले सर देख्न सक्छौँ। त्यो चाहिँ हामी फोर्स भनेको के हो त त्यहाँ जाम। फोर्स भनेको यहाँ पुस पुल, जसरी कि यो फिगरमा एउटाले पुस गरेर एउटाले पुल गरेर होइन यो अब्जेक्टलाई। त्यो फोर्स इज द पुस अर पुल अफ अ अब्जेक्ट विच चेन्ज द साइज अर पोजिसन अफ द्याट अब्जेक्ट। कुनै अब्जेक्टलाई तान्ने अथवा धकाल्ने काम जसले गर्दा चाहिँ त्यो अब्जेक्टको पोजिसन अथवा साइज चाहिँ नि चेन्ज होस् कि होइन, त्यसलाई चाहिँ हामी फोर्स भनिन्छ क्या। अब हामी ग्राभिटेसनमा के, ग्राभिटेसन भनेको के हो भन्दाखेरि ग्राभिटेसन भनेको त फोर्सको एउटा पार्ट हो नि त। ग्राभिटेसनल फोर्स भनेको त थाहा होला नि। यस्तो फोर्स अफ एट्र्याक्सन जुन चाहिँ नि दुईटा बडीको बिचमा एक्जिस्ट हुन्छ। कस्तो बडी भन्दा त्यो दुईटा बडीको मास हुनु पर्यो, त्यो भएपछि चाहिँ त्यो दुईटा बिचमा फोर्स अफ एट्र्याक्सन एक्जिस्ट हुन्छ है। अब एउटा बडी ए र बी को बिचमा त्यो बडीमा भएको मासले गर्दा चाहिँ जुन फोर्स अफ एट्र्याक्सन हुन्छ नि, त्यसलाई चाहिँ नि हामी ग्राभिटेसन भन्छ कि। अब त्यसमा मास छैन भने चाहिँ त्यसमा फेरि ग्राभिटेसन हुन्न है। अहिले हामी त्यसको बारेमा हल्का एक्सप्लेन गरौँला है। यसको फर्दर हेरौँ हामी। अब ग्राभिटेसनको हामीले पुरै फर्मुला नै रिलेसन गरेर फर्मुला निकाल्नुपर्छ। यो हामी इक्जाम्पल 1 मा है। अब ग्राभिटेसनको इक्जाम्पल हामीले हेर्न सक्छौँ। यो बडी र यो बडी दुइटैमा मास भयो भने यसले यता योतिर एट्र्याक्ट हुन्छ, यो चाहिँ योतिर है। तर हायर बडीले स्मलर हेभियर बडीले स्मलरलाई आफूतिर तान्छ, त्यो त सबैले थाहा नै होला। इक्जाम्पल 1 मा इफ अ स्टोन इज रेज्ड अबभ ग्राउन्ड एन्ड रिलिज्ड इट फल्स डाउन टु अर्थ है। यदि एउटा ढुङ्गालाई उठाएर हामीले छोडिदियो भने चाहिँ त्यो जहाँको त्यहीँ त रहिरहन्न नि त, तल ग्राउन्डमा खस्छ। त्यो खस्छ, त्यो त सबैले थाहा। तर किन खस्छ त? यो चाहिँ ग्राभिटेसनल फोर्सको कारणले खस्छ। यो हामीले यही च्याप्टरमा पढ्ने हो, यो किन खस्छ भनेर होइन। अनि त्यो तल खस्छ किनकि पृथ्वी र त्यसको बिचमा फोर्स अफ एट्र्याक्सन छ के। अनि त्यो फोर्स अफ एट्र्याक्सन चाहिँ नि तिनीहरू दुईटामा भएको मासले गर्दा भएको है। दुईटैको मास हुन्छ अनि अर्थको मासले त्यो मासलाई तल तान्यो के। अनि त्यसलाई हामी फोर्स अफ ग्राभिटी भन्छौँ कि, किनकि ग्राभिटेसनल फोर्स अफ ग्राभिटी। इक्जाम्पल 2 मा हामीले टु स्टोन्स लाइङ अन अ ग्राउन्ड अल्सो एट्र्याक्ट इच अदर बट फोर्स अफ ग्राभिटी इज भेरी स्मल बिट्विन देम के। दुईटा ढुङ्गाहरू ग्राउन्डमा भएकोमा नि फोर्स अफ एट्र्याक्सन हुन्छ क्या, तर अस्ति थोरै हुन्छ क्या। त्यही भएर चाहिँ तिनीहरूले एकअर्कामा चाहिँ एट्र्याक्ट चाहिँ नि हुन्न है। तर तिनीहरू पहिलेदेखि
पृथ्वीको ग्रेभिटेसनल फोर्समा नै एट्र्याक्ट भइरहेका हुन्छन्। अरू इक्जाम्पल भनेको अब हामीले बललाई माथि हावामा हान्यो भने फेरि तल झर्छ नि, माथि नै त उडी त रान्न हो, त्यो पनि भयो। अरू पनि थुप्रै के, कुनै एउटा अब्जेक्टले अर्कोलाई तान्नु भनेको कि अब कुनै मेट्रोइडहरू अब अर्थको ग्रेभिटेसनल फिल्डमा छिर्यो भने ग्रेभिटेसनल फिल्ड यो पनि अहिले हामी पछि पढ्छौँ, त्यहाँ छिरेपछि त्यो पृथ्वीतिर खस्छ नि आफ्नो पाथै चेन्ज गरेर, हो त्यो पनि ग्रेभिटेसनल फोर्सको कारणले है। अब हामी न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनमा जान्छौँ है। यसलाई के पनि भन्छ, न्युटन्स ल अफ ग्रेभिटेसन मात्रै पनि भन्छ अनि युनिभर्सल ल अफ ग्रेभिटेसन मात्रै पनि भन्छ है। अब यसको यो भनेको के हो यति बुझौँ है हामी। यहाँ हामीले देख्न सकिन्छ एफ इक्वल्स जिएमएम ओपन आर स्क्वायर अथवा डी स्क्वायर पनि हुन्छ होइन। यो यसको फर्मुला every body in the universe attract every other body with a force which is directly proportional to the product of their masses। यति हेरौँ है भाइ। यो संसारमा भएको कुनै पनि एउटा बडीले अर्को बडीलाई चाहिँ नि एउटा फोर्सले एट्र्याक्ट गर्छ अरे कि आफूतिर। त्यो फोर्स चाहिँ नि डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेज एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। यस्तो फोर्सले एट्र्याक्ट गर्छ नि त्यसले, जुन फोर्स चाहिँ नि अब अर्थले एउटा स्टोनलाई एट्र्याक्ट गर्यो भने त्यो तिनीहरू बिचको एट्र्याक्सनको फोर्स भनेको कस्तो हुन्छ भन्दा अर्थको मास कति छ अनि त्यो स्टोनको मास कति छ, त्यो दुइटाको मास जति धेरै भयो नि त्यति फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। किनकि डाइरेक्टली प्रोपोर्सनल भनेको मास बढी भयो भने फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, मास थोरै भयो नि फोर्स अफ एट्र्याक्सन पनि थोरै हुन्छ क्या। अनि इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर्स। अनि जति डिस्टेन्स धेरै भयो त्यति चाहिँ नि फोर्स अफ एट्र्याक्सन घट्दै जान्छ भनेको कि, जति टाढा भयो त्यति चाहिँ फोर्स अफ एट्र्याक्सन घट्दै जान्छ क्या, जति नजिक भयो त्यति चाहिँ नि फोर्स अफ एट्र्याक्सन बढी हुन्छ। त्यही भएर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। इन्भर्सली प्रोपोर्सनल भन्यो भने चाहिँ ठ्याक्कै उल्टो रिलेसन हुन्छ, डाइरेक्टली भन्यो भने चाहिँ नि बढ्यो भने बढ्ने घट्यो भने घट्ने हुन्छ है। यति चाहिँ बुझ। अब हामीले योबाट एउटा रिलेसन निकाल्छौँ कि अब यहाँ यो दुईटा बडी भयो कि, यो एउटाको मास एम छ एउटाको एम छ है, स्मल एम छ, यिनीहरू बिचको डिस्टेन्स डी छ कि मास यो यिनीहरूको डिस्टेन्स चाहिँ यो सेन्टरबाट लिनुपर्छ है। यो हामीले यहाँ भित्रबाट लेखा नि बिचबाट। लेट अस कन्सिडर टु बडिज अफ मास एम एन्ड एम, यो एउटा एम भयो यो अर्को एम भयो यो दुईटा बडीको, अनि सेपरेटेड बाई डिस्टेन्स डी है डी। इफ द फोर्स अफ एट्र्याक्सन बिट्विन देम इज एफ, यदि तिनीहरू बिचको फोर्स अफ एट्र्याक्सन एफ भयो भने के हुन्छ हेरौँ। अब अकर्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन द ग्रेभिटेसनल फोर्स बिट्विन द बडिज इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस, द्याट इज एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एमएम। यो दुईटा माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो फोर्स भने होइन। जस्तै हामीले यहाँ पनि हेर्न सक्छौँ, यहाँ डाइरेक्टली प्रोपोर्सनल भनेको थियौँ नि हामीले। अनि यो इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर भनेको डी स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल, यो भनेको प्रोपोर्सनलको छैन यो दुइटै। इन्भर्सली भयो भने 1/, हुन्छ है, डाइरेक्टली भयो भने चाहिँ नि सिधा लेख्ने इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। त्यही भएर हामीले सेन्टरबाट लिएको यहाँ बिट्विन देयर सेन्टर भने है, यो याद गर्नु। कम्बाइनिङ आई एन्ड आई वी गेट इक्वेसन आई र आई मान्यो, आई र आईलाई कम्बाइन गर्दा यो एमएम अपन डी स्क्वायर भयो नि त, यो दुइटा मल्टिप्लाई गरेर हेर त एमएम अपन डी स्क्वायर हुन्छ। देयरफोर एफ इक्वल्स जिएमएम अपन डी स्क्वायर, वेयर यो जी कहाँबाट आयो त, यो इक्वल टु गराउँदाखेरि चाहिँ प्रोपोर्सनललाई एउटा कन्सट्यान्ट राख्नुपर्ने हुन्छ क्या हामीले। त्यो कन्सट्यान्ट चाहिँ हामीले अहिले जी राख्यौँ। यो जी भनेको के भन्दा ग्रेभिटेसनल कन्सट्यान्ट, यसको भ्यालु चाहिँ नि कति निकालेको छ भन्दा 6.67 मल्टिप्लाई 10⁻11 है। यो भ्यालु याद गर्ने, यो न्युमेरिकलमा कहिलेकाहीँ नदिकन पनि सोध्छ, यो चाहिन्छ। 6.67 मल्टिप्लाई 10⁻11 हुन्छ यो जीको भ्यालु ग्रेभिटेसनल कन्सट्यान्ट। यो ग्रेभिटेसनल कन्सट्यान्ट भनेको के अहिले हामी यो पनि हेर्छौँ। अनि यसको युनिट चाहिँ न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर। यो युनिट कसरी आयो भने अहिले हामी हेरिदिन्छ है, यसको अहिले टेन्सन लिनु पर्दैन। यो भ्यालु चाहिँ नि याद गर्नु। यता न्युटन्स ल अफ ग्रेभिटेसन इज अल्सो कल्ड युनिभर्सल ल अफ ग्रेभिटेसन। यो त मैले भनिसकेको थिएँ है, यहीँ हुँदैमा यो मैले टपिकमै डिस्कस गरेको थिएँ अघि, न्युटन्स ल अफ ग्रेभिटेसन युनिभर्सल ल अफ ग्रेभिटेसन पनि भनिन्छ भनेर। युनिभर्सल ग्रेभिटेसनल कन्सट्यान्ट है, हामीले जीको बारेमा पढ्यौँ, मैले भन्थेँ नि पछि पढिन्छ भने त्यही हो कि यो युनिभर्सल ग्रेभिटेसनल कन्सट्यान्ट जी 6.67 मल्टिप्लाई 10⁻11 न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर भ्यालु है। यो भनेको के हो त अब
द फोर्स अफ एट्र्याक्सन विच एक्जिस्ट बिट्विन टु बडिज अफ युनिट मासेज भनेको वान है, दुइटै बडीको मास वान हुनु पर्यो अरे के। यस्तो फोर्स अफ एट्र्याक्सन जुन चाहिँ दुइटा बडीको बिचमा हुन्छ, त्यो दुइटैको मास चाहिँ वान वान हुनु पर्यो, 1 kg के। अनि तिनीहरूको डिस्टेन्स पनि 1 मिटर डिस्टेन्स केप्ट एट अ युनिट डिस्टेन्स फ्रम देयर सेन्टर्स। युनिट डिस्टेन्स भनेको 1 मिटर डिस्टेन्समा भयो भने चाहिँ त्यो फोर्स चाहिँ नि युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जी हुन्छ। जी चाहिँ नि त्यो फोर्ससँगै इक्वल हुन्छ भनौँ न। अब according to Newton's law of gravitation we have F equals gmm upon d square। यो सबै ठाउँमा युज हुने फर्मुला है। यो न्युमेरिकल आओस् कि रिलेसन सोध्न आओस् कि भेरिएसन सोध्न आओस् कि सबैमा यो फर्मुला युज हुन्छ। यो फर्मुला according to Newton's law of gravitation भनेर यो अहिले हामीले निकालेको फर्मुला त थाहा नै छ होइन। अब यदि यहाँ 1 kg मास राख्ने दुइटै बडीको है, यो यहाँ एम र यहाँ स्मल एम राखेको थियो, दुइटैको 1 kg मास भएर यो 1 मिटर डिस्टेन्समा राख्यो भने के हुन्छ त भन्दा यो पनि यो एम पनि 1 भयो, यो पनि 1 भयो, यो 1 को स्क्वायर पनि 1 नै हुन्छ। देयरफोर एफ इक्वल्स एफ र जी इक्वल होइन। अहिले हामीले के भन्थ्यौँ यहाँ, फोर्स अफ एट्र्याक्सन सँग यो फोर्स अफ एट्र्याक्सन नै हो भने थियौँ नि, कति बेला भन्दा 1 1 राखे बेला। अनि यो फोर्स अफ एट्र्याक्सनसँग इक्वल आएन त ठ्याक्कै भन्यो हामीले नि त होइन। त्यही भएर युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट इज द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इच अफ 1 kg सेपरेटेड एट 1 मिटर डिस्टेन्स। यो पनि मलाई लाग्छ बुझ्यो होला सबैले। यसपछि हामी अकर्डिङ टु न्युटन्स ल अफ ग्राभिटेसन लगाएर अब एफ इक्वल्स जिएमएम अपन डी स्क्वायर है। अब यो हामी यसको अहिले हामीले एसआई युनिट निकालेको थियो नि, 6.67 मल्टिप्लाई 10 टु द पावर माइनस 11 पछि हामीले न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर भन्थ्यौँ नि। यो कसरी आयो त ल अब जी इक्वल्स एफ डी स्क्वायर अपन एमएम यो कसरी आयो थाहा भयो होला नि। यो जी बाहेक अरू सबै हामीले एफतिर लाग्यौँ कि यो डी स्क्वायर एफसँग माथि मल्टिप्लाई हुन गयो, एफसँग यो डी स्क्वायर माथि मल्टिप्लाई भयो, डिभाइड भएको यता मल्टिप्लाई हुन्छ, अनि यो एमएम चाहिँ तल गयो होइन, डिभाइड हुन गयो। अनि यो जी भनेको एफडी स्क्वायर अपन एमएम आयो योबाट। यो भनेको न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर, केजी मल्टिप्लाई केजी हुन्छ, अनि यो भनेको न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर हुन्छ। यो कसरी आयो, फोर्स भनेको न्युटन, फोर्सको युनिट न्युटन, डिस्टेन्सको युनिट मिटर, स्क्वायरको स्क्वायर भयो, अनि मास यो मिटर होइन है, फेरि यो यहाँ मिटर स्क्वायर चाहिँ यो मास हो है। यो हामीले अघि मास भन्यो नि त, यो एउटा मास, यो अर्को बडीको मास, यो मास केजी मल्टिप्लाई केजी भयो दुइटाको मास, अनि यहाँ तल केजी स्क्वायर आयो। यसरी नै यो न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर आएको है। यो चाहिँ हेनरी क्याभेन्डिसले फाउन्ड गरेको, यो सायद नचाहिन पनि सक्छ, त्यही पनि याद गरे पनि खेर जान्न है फेरि। यो युनिट पनि इम्पोर्टेन्ट हुन्छ, कहिले काहीँ भेरी सर्टमा पनि सोधिदिन्छ, यो पुरै न्युमेरिकल भ्यालु पनि सोधिदिन्छ है। अब फ्याक्टर द्याट एफेक्ट ग्राभिटेसनल फोर्स, कन्सिक्वेन्स इफेक्ट, अनि एप्लिकेसन अफ न्युटन्स ल अफ ग्राभिटेसन, यो तिनवटा चाहिँ नि आफू सर र बुकमा हेऱ्यो भने ठ्याक्कै याद हुन्छ कि यो त्यस्तो गाह्रो छैन होइन, सर र बुकमा हेर यो याद हुन्छ। अब हामी जान्छौँ वाट हेपेन्स टु द फोर्स अफ ग्राभिटेसन वेन के ग्राभिटेसनल फोर्सलाई अब एमा हेरौँ, मास अफ बडी इज डबल्ड किपिङ द डिस्टेन्स कन्स्टेन्ट। यदि डिस्टेन्स कन्स्टेन्ट राख्ने कि डिस्टेन्स चाहिँ चेन्ज नगर्ने, दुइटा बडीको डिस्टेन्स 5 मिटर छ भने 5 मिटरै राख्ने कि चेन्ज नगर्ने, अनि मास चाहिँ नि डबल गरिदिने कि एउटा बडीको। अ बडी भने नि यहाँ अ बडी र बोथ बडिज भन्नुको चाहिँ डिफ्रेन्स याद गर्नुपर्छ है फेरि इक्जाममा आयो भने। अ बडी भनेको एउटा बडीको मात्र मास चेन्ज गर्ने, हामीले जुनको पनि चेन्ज गर्न पाउँछ। यहाँ डबल भने त्यही भएर डबल गराउने, 2 टाइम्स गर्ने। यदि एउटा बडीको मास डबल गरायो के अनि अरू चाहिँ सबै सेम टु सेम राख्यो भने ग्राभिटेसनल फोर्समा के असर पर्छ भने है। यो भनेको त यहाँ पनि यही फर्मुला युज भयो के लगाएर एफ इक्वल्स जिएमएम अपन डी स्क्वायर, यो इक्वेसन आई माने होइन हामीले। अब मास अफ बडी डबल गरेको एमलाई 2m बनायौँ है, हामीले चाहिँ क्यापिटल एमलाई चाहिँ हामीले चेन्ज गरेछौँ, 2m बनायौँ। अब F1 भनेको चाहिँ चेन्ज भएको है, चेन्ज भएको ग्राभिटेसनल फोर्स भनेको जी मल्टिप्लाई 2m, यो 2m बनायो नि त हामीले डबल गराएको मास, मल्टिप्लाई अर्को एम चाहिँ एमै भयो अपन डी स्क्वायर, अरू सबै कन्स्ट्यान्ट भन्यो नि त एम र यो जस्ताको तस्तै राख्ने भनेको है कन्स्ट्यान्ट भनेको। यो भनेको हामीले यो 2 लाई बाहिर लेखेर अरूलाई ब्राकेट राखेको है, अरू केही चेन्ज गरेको छैन, यो 2 लाई बाहिर निकालेको, मल्टिप्लाई भनेपछि यो गर्नु र योमा केही फरक छैन नि होइन। यो 2 लाई फेरि भित्र राखे पनि हाम्रो केही हुन्न, किनकि मल्टिप्लाई नै गरेर आयो।
यो हामीले किन यसरी राखेको भन्दा यो भनेको एफको भ्यालु हो नि त। एफमा ग्रेभिटेसनल फोर्स कति चेन्ज भयो भन्यो भने ग्रेभिटेसनल फोर्स डबल भयो। यहाँ एफ थियो, यहाँ 2F भयो नि ग्रेभिटेसनल फोर्स नि, किनकि जिएमएम अपन डी स्क्वायरको ठाउँमा हामीले एफ राख्न पाउँछ क्या। यहाँ फिगरमा पनि हेर नि, यहाँ एम छ, हामीले यहाँ 2M बनायौँ, अनि यहाँ 2M राखेपछि डबल भयो फोर्स पनि, ग्रेभिटेसनल फोर्स। बीमा चाहिँ नि हामीले डिस्टेन्स हाफ गरे है, डिस्टेन्स हाफ गरे भने के हुन्छ भने डिस्टेन्स हाफ गरे भने डीलाई डी/2 राख्ने, देन एफ1 भनेको यहाँ के भयो चेन्ज है, यो चेन्ज भएको फोर्स भन्न खोजे है। जिएमएम पनि डी/2 को होल स्क्वायर है। यहाँ सबभन्दा बढीले मिस्टेक गर्ने भनेको डी को मात्रै स्क्वायर राखेर अपन 2 गरिदिन्छन्। यो मिस्टेकले इक्जाममा सबभन्दा बढी मार्क्स जाने भनेको यही मिस्टेकले है। दुईटैको स्क्वायर हुन्छ अनि 2 को स्क्वायर 4 भनेर बाहिर निकाल्ने है पछि। अनि यो भएपछि हामीले यसलाई मल्टिप्लाई गरेर रेसिप्रोकल गर्ने के, अनि यो डी स्क्वायर भयो, यो 4 चाहिँ माथि जान्छ नि त, अनि 4 जिएमएम अपन डी स्क्वायर, यो जिएमएम अपन डी स्क्वायर भनेको एफ, त्यहाँबाट 4F आयो है। यी हामीले यो डिस्टेन्स हाफ गराएको यहाँ यसरी 4F आउँछ यो चाहिँ। अनि त्यसरी नै अरू पनि थुप्रै हुन्छ है, त्यो हेरौँ है त। यी मास अफ बोथ अब्जेक्ट आर डबल, बोथ भने हुन्छ नि यो पनि 2M राख्नु पर्यो, यो पनि 2M राख्नु पर्यो है, यति याद गर। भने हुन्छ नि जुनको एउटाको राखिदिए पनि हुन्छ। अनि वेन द मासेज अफ बोथ बडिज आर हाफ, यो पनि M/2 यो पनि M/2 राख्ने, अनि सेम प्रोसेसले निकाल्ने के। अनि वेन द डिस्टेन्स इज डबल, डिस्टेन्स डबल गऱ्यो भने यहाँ भित्र 2 हुन्छ है, फेरि बाहिर 2 लेख्ने होइन, भित्र 2D को होल स्क्वायर, 2D को होल स्क्वायर गर्ने, अनि आइहाल्छ। अब हामी नेक्स्ट ग्रेभिटीमा जान्छौँ। ग्रेभिटी भनेको चाहिँ के हो त, अब द फोर्स अफ एट्र्याक्सन एक्सपिरियन्स्ड बाई एन अब्जेक्ट केप्ट इनसाइड द ग्रेभिटेसनल फिल्ड अफ अ हेभेन्ली बडी। यस्तो फोर्स अफ एट्र्याक्सन जुन चाहिँ एउटा अब्जेक्टले एक्सपिरियन्स गर्छ कति बेला भन्दा त्यो एउटा कुनै हेभेन्ली बडीको ग्रेभिटेसनल फिल्डमा भित्र भएको बेला एक्सपिरियन्स गर्ने के। जस्तै अब एउटा बडी अब अर्थको ग्रेभिटेसनल फिल्डमा भयो भने त्यसले एक्सपिरियन्स गर्ने फोर्सलाई नै हामी ग्रेभिटी भनिन्छ के। फोर्स अफ एट्र्याक्सन के जुन चाहिँ कुनै हेभेन्ली बडी हुनुपर्छ है, त्यसको लागि फेरि सानो बडीमा त एक्सपिरियन्स गर्न खासै एक्सपिरियन्स गर्न सक्दैन नि त। अनि त्यस्तो फोर्स, त्यसलाई चाहिँ हामी के भन्छ, ग्रेभिटी भन्छ। अनि ग्रेभिटी अफ एन अब्जेक्ट अन द सर्फेस अफ अर्थ, अब अर्थमा कस्तो हुन्छ ग्रेभिटीको असर भनेर अब हामी यहाँ हेर्छौँ है। लेट मास अफ अर्थ इज एम है, एम माने है, अनि मास अफ अब्जेक्ट अन अर्थ इज एम। ल हामी सपोज यो अब्जेक्ट भनेको आफैलाई नै मानौँ, ल हाम्रो चाहिँ मास सानो एम छ अरे के। डिस्टेन्स बिट्विन हामी र अर्थको डिस्टेन्स कति हुन्छ, रेडियस अफ अर्थ हुन्छ होइन, रेडियस अफ अर्थ, किनकि सेन्टरबाट नाप्ने भने नि त, सेन्टरबाट रेडियस बाहिरसम्म आउँदाखेरि रेडियस हुन्छ। अनि हाम्रो चाहिँ लगभग 1 मिटर होला नि त होइन, तर त्यत्रो अर्थको त्यति धेरैमा 6400 किलोमिटरमा हाम्रो 1 मिटर त नेग्लिजिबल हुन्छ। त्यही भएर चाहिँ रेडियस अफ अर्थसँगै इक्वल भनेर हामीले मान्न पाइन्छ है, हाम्रो जोड्नु पर्दैन कि अरू चाहिँ। यहाँ लेख्या नि, सिन्स रेडियस अफ अब्जेक्ट इज नेग्लिजिबल इन कम्पेरिजन विथ रेडियस अफ द अर्थ। अब एकोर्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन एफ इक्वल्स जिएमएम अपन डी स्क्वायर भनेको एफ भनेको के आयो, अब जिएमएम अपन हामीले डी केसँग इक्वल गरा, क्यापिटल आरसँग, आर स्क्वायर भयो। देयरफोर ग्रेभिटीलाई हामीले एफ मान्यौँ है। फेरि हेर है, अरू बुकमा फेरि अरू नै मानेर झुक्क्यो होला है, फेरि यहाँ ग्रेभिटीलाई हामीले एफ माने है। देयरफोर एफ इक्वल्स जिएमएम अपन आर स्क्वायर आयो। द ग्रेभिटी एक्टिङ अन अ बडी इज अल्सो कल्ड वेट अफ द्याट बडी। कुनै बडीमा एक्टिङ गरेको ग्रेभिटीलाई के, त्यहाँ लागिरहेको ग्रेभिटीलाई वेट पनि भन्न मिल्छ है। देयरफोर वेट इक्वल्स ग्रेभिटी है, यो फर्म यही भयो यो। अनि यही फर्मुलाले युज गर्न मिलिहाल्यो वेट। मास र वेटमा त्यही फरक हुन्छ के। मास भनेको हामीले जोख्दाखेरि हाम्रो आउँछ नि केजीमा, मास भनेको केजीमा आउँछ, अनि त्यसलाई एसिलेसन ड्यु टु ग्रेभिटीले मल्टिप्लाई गरेपछि बल्ल वेट आउँछ के। वेट भनेको भेरिएबल हुन्छ है, त्यही भएर अब पृथ्वीको एसिलेसन ड्यु टु ग्रेभिटी कति हो, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, तर अरू प्लानेटको फेरि अर्कै हुन्छ नि त, फरक पर्छ। त्यही भएर चाहिँ नि वेट चाहिँ नि ग्रेभिटी एसिलेसन ड्यु टु ग्रेभिटीले मल्टिप्लाई हुने भएर चेन्ज भइरहन्छ, तर मास चाहिँ चेन्ज हुन्न के, किनकि मास त केजीमा हामीले मेजर गर्छौँ। वेट र ग्रेभिटी इक्वल, यति कुरा चाहिँ अहिले जानिराख। अनि इफेक्ट्स अफ ग्रेभिटी है, अब ग्रेभिटीको इफेक्टहरू चाहिँ तिमीहरूले यो पनि आफै बुकमा हेर्न सक्छौ है, यो इजी छ है। ग्रेभिटीले अब के इफेक्ट गर्छ, अब
भेरिएसन अफ ग्राभिटी अन द सर्फेस अफ हेभेनली बडी के ग्राभिटी अब कुनै हेभेनली बडीको सर्फेसमा केले गर्दाखेरि चाहिँ चेन्ज हुन्छ केले गर्दा डिफ्रेन्स हुन्छ ग्राभिटीमा ठाउँ प्लेस टु प्लेस ठाउँ टु ठाउँ जे भनौँ न एउटा हुन्छ मास अफ हेभेनली बडी त जुन ठुलो बडी छ नि अब पृथ्वीको भन्यो भने पृथ्वीको मासले गर्दा फेरि चाहिँ नि त्यो फरक पर्छ है एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एम भने नि के कन्सटेन्ट राख्यो मास अफ अब्जेक्ट अनि रेडियस अफ हेभेनली बडी अब यदि हामी अब्जेक्ट भयो भने हाम्रो मास चाहिँ नि चेन्ज नभएको मान्ने अनि रेडियस पनि चेन्ज नहोस् है त्यो भयो भने त्यो दुइटै चेन्ज नभएर यदि पृथ्वीको मास अब यदि होइन सपोज एकदमले बढ्यो भने ग्राभिटी पनि बढ्छ है किनकि यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ डाइरेक्टली प्रोपोर्सनल भनेको एउटा बढेपछि अर्को पनि बढ्ने अघि नै मैले भनिसकेको थिएँ मास अफ एन अब्जेक्ट अन द हेभेनली बडी योसँग पनि डाइरेक्टली प्रोपोर्सनल भनेपछि यदि हाम्रो मास बढ्यो भने ग्राभिटी पनि बढ्छ है अनि रेडियस अफ द हेभेनली बडी रेडियस रेडियससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ है स्क्वायर अफ रेडियस फ्रम सेन्टरसँग तर दुइटैको मास कन्स्ट्यान्ट हुनु पर्यो है यो बढ्यो भने रेडियस बढ्यो भने चाहिँ नि ग्राभिटी घट्छ मेजर अफ ग्राभिटी एट सर्टेन हाइट अब कुनै रेडियस ठ्याक्कै हामी अर्थको ग्राउन्डमै नभएर चाहिँ नि कुनै हल्का हाइटमा के ल प्लेन उडिराखेको के अब त्यो प्लेनको ठाउँमा चाहिँ कति ग्राभिटी छ त त्यो त्यसको भनेर पत्ता लगाउनु पर्यो अथवा वेट पत्ता लगाउनु पर्यो भने चाहिँ अब कसरी पत्ता लगाउने अब मास त एम भइहाल्यो होइन यो अर्थको अब रेडियस भनेको आरै हुन्छ सबैको भ्यालु चाहिँ मैले सकेसम्म सबैको सेमै राखेको छु है मास अफ अब्जेक्ट ल त्यो एरोप्लेनको मास मानौँ न अहिले त्यो चाहिँ एम स्मल एम माने है अनि कुन कति हाइटमा छ त अब यो ग्राउन्डबाट यो एरोप्लेन चाहिँ कति हाइटमा उडेछ भने नि एच है भनेपछि डिस्टेन्स कति भयो अहिले पो हामीले थोरै थियो नेग्लिजिबल गऱ्यौँ अहिले त धेरै छ नि त अहिले धेरै किलोमिटरमा आयो नि त भनेपछि आर प्लस एच भयो होइन यिनीहरू बिचको डिस्टेन्स चाहिँ रेडियसबाट अर्थको रेडियसबाट त्यो एरोप्लेनसम्मको भनेपछि न्युटन्स ल अफ ग्राभिटेसनको अनुसार एफ इक्वल्स जिएमएम अपन डी स्क्वायर है हामीले ग्राभिटीलाई एफमा लेख्यौँ फेरि होइन अनि त्यसपछि ग्राभिटी एट सर्टेन हाइट जी प्राइम इक्वल्स जिएमएम अपन आर प्लस एच स्क्वायर जिएमएम अपन आर प्लस एच स्क्वायर यो कसरी भयो यो डीको हामीले के निकाल्यो डी भनेको आर प्लस एच दुइटैको होल स्क्वायर जिएमएम अरू त सेम छ नि त एमएम भनेपछि यो रेडियस र हाइट हामीले एड गरेर यो डिस्टेन्स भयो दुइटाको भनेपछि एज वी मेन्सन बिफोर हामीले पहिल्यै के भनेको थियौँ भन्दा वेट र ग्राभिटी इक्वल हुन्छ भन्थ्यौँ त्यही भएर वेट पनि जिएमएम अपन डी स्क्वायर भएपछि एट सर्टेन हाइटमा के भयो जिएमएम अपन आर प्लस एचको स्क्वायर मलाई लाग्छ यति तिमीहरूले बुझ्यौ होला किनकि टीको ठाउँमा आर प्लस एचको स्क्वायर त राख्ने सेम हो क्या यिनीहरू दुइटा अब ग्राभिटेसनल फिल्डमा जाऊँ त द स्पेस अराउन्ड अ म्यासिभ बडी अप टु वेयर द ग्राभिटेसनल फोर्स क्यान बी फेल्ड बाई अदर मास एउटा रेन्ज हुन्छ के एउटा बडीको चाहिँ कहाँसम्म चाहिँ त्यसको ग्राभिटेसनल फोर्स पुगेको छ भन्नेमा जति ठुलो बडी भयो त्यसको धेरै स्पेस हुन्छ क्या त्यसको ग्राभिटेसनल फिल्डको चाहिँ हो जहाँसम्म चाहिँ नि कुनै अरू बडीहरूले चाहिँ त्यसको ग्राभिटेसनल फोर्स एक्सपिरियन्स गर्न सक्छन् नि हो त्यति एरियालाई चाहिँ ग्राभिटेसनल फिल्ड छ यसको यति भनेर भनिन्छ है यहाँ भनिरहेको नि द स्पेस अराउन्ड अ म्यासिभ बडी के हेभेनली बडी हुनुपर्छ है त्यो फेरि धेरै हुन अरूमा त अलिकति नै हुन्न अनि त्यहाँबाट नेग्लिजिबल भइहाल्छ नेग्लेक्ट भइहाल्छ त्यो एट्र्याक्ट ग्राभिटेसनल फोर्स चाहिँ यति नै हुन्न क्या अरूमा थोरै हुन्छ द स्पेस अराउन्ड म्यासिभ बडी अप टु वेयर द ग्राभिटेसनल फोर्स क्यान बी फेल्ड बाई मास जसरी मैले भने जति टाढासम्म चाहिँ नि ग्राभिटेसनल फोर्स एक्सपिरियन्स गर्न सकिन्छ कुनै अब्जेक्टले त्यहाँसम्मको लागि चाहिँ ग्राभिटेसनल फिल्ड भन्छ है अब हामीले ग्राभिटेसनल फिल्ड पछि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीमा जाऊँ अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के हो त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ नि सेम कुनै डिस्टेन्समा राख्यो कि अब हामीले कुनै अब्जेक्ट तर त्यो अब्जेक्टको चाहिँ युनिट मास हुनु पऱ्यो कि 1 केजी हुनु पऱ्यो कि मास त्यो 1 केजी हुँदा चाहिँ नि त्यसले कति फोर्स एक्सपिरियन्स गर्छ नि जति फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनिन्छ है हल्का बुझौँ अब यसको बारेमा यो केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ मास र रेडियस अफ हेभेनली बडी है जुन चाहिँ हेभेनली बडीको चाहिँ नि हल्का डिस्टेन्समा राखेको नि त्यसलाई त्यो युनिट मास त्यसमा चाहिँ डिपेन्ड गर्छ यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अनि त्यसको रेडियस र मासमा है जस्तै अब अर्थको हल्का डिस्टेन्समा कुनै 1 किलोको अब्जेक्ट राख्यो भने
अर्थको मास र रेडियस कति हो त्यसमा डिपेन्ड हुन्छ है त्यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी चाहिँ। त्यही भएर ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको एफ एफ भनेको ग्रेभिटेसनल फोर्स अथवा ग्रेभिटी भइहाल्यो अपन एम मास अफ बडी है। अब ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटीलाई हामीले आई भनेर डिनोट हाल्छ। आई भनेको एफ अपन एम भयो। एफ भनेको त हामीले यहाँ जिएमएम अपन डी स्क्वायर जिएमएम अपन आर स्क्वायर है। जे भने पनि जिएमएम अपन डी स्क्वायर भयो होइन, कुनै डिस्टेन्समा राखेपछि त फोर्स चाहिँ नि। अनि यो मास डिभाइड मास पहिल्यैदेखि छ होइन, यो नहेरेपछि यो फोर्सको फर्मुला भयो नि। यो मैले पोइन्टर राखेको बाहेक अरू त सबै फोर्सको फर्मुला हो। अनि यो एम, यो तलको एमको तलको एम भयो। यति भएपछि यसको फर्मुला त हामीलाई थाहा भयो नि त, आई भनेको जिएमएम अपन एमडी स्क्वायर। भनेपछि यो एफसँग कति बेला इक्वल हुने रहेछ, जति बेला चाहिँ एमको भ्यालु 1 हुन्छ। त्यही भएर यो युनिट मास डिस्टेन्समा राखेको युनिट मासको फोर्स भनिन्छ नि। त्यही भएर फोर्ससँग इक्वल भयो नि त युनिट मास हुँदाखेरि त। त्यही भएर यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी जुन छ नि, यो चाहिँ नि यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी जुन छ यो चाहिँ डिस्टेन्स कहाँदेखिको डिस्टेन्स हो भन्दा सेन्टर अफ अर्थको है। सेन्टर अफ अर्थदेखिको डिस्टेन्स हो। सर्फेसबाटको ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी चाहिँ कसरी निकाल्ने त भन्यो भने चाहिँ नि आई इक्वल्स एफ बाई एम इक्वल्स जिएम बाई आर स्क्वायर है। किनकि यो यहाँ पनि एम र एम त काटियो नि त यो, त्यही भएर जिएम अपन आर स्क्वायर आउँछ कि आई भनेको। और आई इज डाइरेक्टली प्रोपोर्सनल टु 1 बाई आर स्क्वायर। जी र एम त कन्स्ट्यान्ट हुन्छ यहाँ, किनकि मास भनेको त यो एम त अर्थको मास त चेन्ज हुन्न नि त। अनि जी ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको जी 6.67 मल्टिप्लाई 10 पावर माइनस 11 यो अघि नै हामीले हेरिसकेका छौँ। त्यही भएर यो इन्भर्सली प्रोपोर्सनल हुन्छ है रेडियससँग। त्यही भएर चाहिँ नि ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी इज मोर एट पोल्स देन एट इक्वेटर के। रेडियससँग इन्भर्सली प्रोपोर्सनल छ, त्यही भएर चाहिँ बढी पोलमा हुन्छ। किनकि पोल भनेको त रेडियस थोरै हुन्छ नि त, त्यही भएर ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी धेरै हुन्छ। अनि इक्वेटर भनेको रेडियस धेरै हुन्छ, त्यही भएर ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी थोरै हुन्छ। अब हामी नेक्स्ट जान्छौँ एसिलेसन ड्यू टु ग्रेभिटीमा। एसिलेसन प्रोड्युस्ड अन अ फ्रिली फलिङ बडी ड्यू टु द इन्फ्लुएन्स अफ ग्रेभिटी इज कल्ड एसिलेसन ड्यू टु ग्रेभिटी। कुनै बडीमा ग्रेभिटीले गर्दाखेरि एसिलेसन प्रोड्युस भयो नि, त्यसलाई एसिलेसन ड्यू टु ग्रेभिटी भन्छ। यो धेरै सिम्पल कुरा हो। अब कुनै माथि फालेको बडीमा एसिलेसन, तल खस्ने बेला एसिलेसन आउँछ नि ग्रेभिटीले गर्दा, त्यो स्पिड बढ्दै आउँछ नि, हो त्यसलाई चाहिँ नि एसिलेसन ड्यू टु ग्रेभिटी भनिन्छ है। सिम्पल यति हो यसको कुरा चाहिँ। एउटा कुरा चाहिँ यहाँ फेरि एड गर्नुपर्ने कुरा, ग्रेभिटी र एसिलेसन ड्यू टु ग्रेभिटी एउटै होइन है। ग्रेभिटी भनेको त छुट्टै भइहाल्यो। अनि एसिलेसन ड्यू टु ग्रेभिटी यहाँ भने नि, ग्रेभिटीले गर्दा हुने एसिलेसनलाई चाहिँ एसिलेसन ड्यू टु ग्रेभिटी भनिन्छ क्या। तर यति फरक चाहिँ थाहा पाउनु पर्यो। ग्रेभिटी र एसिलेसन ड्यू टु ग्रेभिटी एउटै हो जस्तो लाग्छ कहिले काहीँ फेरि कसैलाई, तर यसको डिफ्रेन्स पनि सोध्न सक्छ इक्जाम, ग्रेभिटी र एसिलेसन ड्यू टु ग्रेभिटीको। रिलेसन बिट्विन एसिलेसन ड्यू टु ग्रेभिटी एन्ड रेडियस अफ अर्थ के, यो दुईटाको रिलेसन के हुन्छ भने है, यहाँ हेरौँ त हामी मास एम माने होइन एउटा बडीको, अनि त्यसको अर्थको मास एम भइहाल्यो, रेडियस आर भइहाल्यो है। क्यापिटल एम र क्यापिटल आर है, अर्थको मास र रेडियस। अनि कुनै बडीको स्मल एम। न्युटन्स ल अफ ग्रेभिटेसन के भन्छ, एफ इक्वल्स जिएमएम अपन आर स्क्वायर। न्युटन सेकेन्ड ल अफ मोसन त थाहा होला नि, एफ इक्वल्स एमजी भन्छ है त्यसले। फोर्स इक्वल्स मास इन्टु ग्रेभिटी। अघि नै मैले कुरा गरेको थिएँ नि, यो भनेको वेट भने जस्तै हो कि, वेट पनि एमजी हो नि, डब्लु इक्वल्स एमजी। हाम्रो वेट निकाल्नु पऱ्यो भने एमजी भन्छ है। तिम्रो वेट कति हो भन्यो भने फेरि एमजी निकालेर भन है। फेरि मास कति हो भन्यो भने चाहिँ नि मास भयो केजीमा, वेट भनेको न्युटनमा। अब यो दुईटै इक्वेसनलाई हामी इक्वल गराउनु पायो नि त, दुईटै फोर्सको हो नि त यो दुईटै फर्मुला त। भनेपछि एमजी इक्वल्स जिएमएम अपन आर स्क्वायर आयो है, यो र यो इक्वल गराउँदा। भनेपछि यो मास त हामीले काट्न मिलिहाल्यो। त्यही भएर जी भनेको जिएम अपन आर स्क्वायर। त्यही भएर ग्रेभिटी र रेडियसको कस्तो रिलेसन छ भन्यो भने इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस फ्रम सेन्टर, वेयर जी एन्ड एम आर कन्स्टेन्ट के। जी र एम त कन्स्टेन्ट हुन्छ, अघि नै पनि हामीले कुरा गऱ्यौँ, मास अफ अर्थ कन्स्टेन्ट भइहाल्छ। अनि यो
अब्जेक्टको कुनै बडीको मास चाहिँ नि यो एमजीबाट र जिएमएम यो दुइटै स्मल एम त हामीले काटिहाल्यौँ नि त होइन, कट भइहाल्यो दुईतिरको। अनसर्टेन हाइट एच के हल्का सर्टेन हाइट एचमा चाहिँ के हुन्छ भन्दा ग्राभिटी आर प्लस एचको स्क्वायर हुन्छ के, आर स्क्वायर इक्वल्स आर स्क्वायरको ठाउँमा चाहिँ आर प्लस एचको स्क्वायर हुन्छ कि, किनकि यो हाइट पनि एड हुन्छ नि त होइन, त्यही भएर आर प्लस एचको स्क्वायर हुन्छ सर्टेन हाइटमा चाहिँ नि। भेरिएसन अफ जी विथ हाइट फ्रम द अर्थ सर्फेस, भेरिएसन अफ जी विथ हाइट फ्रम द अर्थ सर्फेस है। अन द अर्थ सर्फेस भ्यालु अफ जी इज गिभन बाई जी इक्वल्स जिएम अपन आर स्क्वायर। जी भनेको जिएम अपन आर स्क्वायर, अघि हामीले यो यहीँ निकालिसकेको हो, जी इक्वल्स जिएम अपन आर स्क्वायर है। कसरी भ्यारी हुन्छ कि कसरी चेन्ज भइरहेको हुन्छ, के केले गर्दा चेन्ज हुन्छ त्यो हामी अब हेर्छौँ है। एट हाइट एज द भ्यालु अफ जी इज गिभन बाई, हाइट एचमा अघि हामीले भनेको थियौँ नि जिएम अपन आर प्लस एच स्क्वायर, यो पनि अघिकै इक्वेसन भइहाल्यो आइरा आइआई। अब आइरा आइआईबाट हामीले के भेट्यौँ भन्दा अब यसलाई यसले डिभाइड गरिदिउँ त हामी जी अपन जिएच भनेको के हुन्छ, जिएम अपन आर स्क्वायर मल्टिप्लाई यसको रेसिप्रोकल हुन्छ नि, किनकि यो तल भयो हुन्छ नि त, अपन भएर भयो हुन्छ, अनि यो मल्टिप्लाई गर्दाखेरि रेसिप्रोकल भएर यहाँ बस्यो है, आर प्लस एच स्क्वायर अपन जिएम, जिएम जिएम कट भइहाल्यो। अर जिएच भनेको के आयो त, यो जिएचलाई यता लगिदिउँ अनि अरू भ्यालुलाई यता ल्याग्यो भने आर प्लस एच आर स्क्वायर अपन आर प्लस एचको स्क्वायर मल्टिप्लाई जी, यो आर स्क्वायर जीसँग मल्टिप्लाई हुने गयो माथि, अनि आर प्लस एच स्क्वायर यता जाँदा तल गयो, अनि जिएच यता आउँदा माथि गयो, त्यही भएर जिएच भनेको आर स्क्वायर अपन आर प्लस एचको स्क्वायर मल्टिप्लाई जी हुन्छ। रेसियो अफ आर स्क्वायर टु आर प्लस एच स्क्वायर इज अलवेज लेस देन वान के, आर स्क्वायर अपन आर प्लस एचको स्क्वायर भनेको जहिले नि वानभन्दा सानो हुन्छ, किनकि माथिको भन्दा तलको ठुलो छ, माथिको भन्दा तलको ठुलो भएपछि त डिभाइड गऱ्यो भने त वानभन्दा सानो नम्बर आउँछ नि त। जस्तै अब टूलाई थ्रीले डिभाइड गरिदियो भने वानभन्दा सानो आउँछ, त्यही भएर किनकि यो कसरी ठुलो भयो भन्दा रेडियस पनि छ यसमा, हाइट पनि जोडिया छ, त्यही भएर यो चाहिँ ठुलो हुन्छ है आर प्लस एच, अनि त्यही भएर आर स्क्वायर अपन आर प्लस एचको स्क्वायर चाहिँ नि यो यसको रेसियो चाहिँ नि वानभन्दा सानो आउँछ, त्यही भएर यो चाहिँ नि वानभन्दा सानो आयो, सानोसँग मल्टिप्लाई भयो भने यो भन्दा यो सानो आयो क्या, त्यही भएर हाइटमा जाँदाखेरि चाहिँ नि जी चाहिँ नि डिक्रिज हुँदै जान्छ क्या, किनकि जी मल्टिप्लाई 0 समथिङ भयो भने त अझै सानो नम्बर आयो नि त, त्यही भएर जिएच चाहिँ नि जीभन्दा सानो आउँछ क्या, कुनै हाइटमा जाँदाखेरि चाहिँ जिएच जीभन्दा सानो आउँछ। सो यसले के देखायो भन्दाखेरि हामीलाई इफ हाइट इन्क्रिजेस भ्यालु अफ जी डिक्रिजेस, हाइट इन्क्रिज भयो भने चाहिँ नि एसिलेसन ड्यु टु ग्राभिटी डिक्रिज हुन्छ। अब हामी जान्छौँ मासमा। मास भनेको के हो त, द टोटल क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन अ बडी, यो त हामीले सायद 6 क्लासदेखि नै पढ्यो होला। द टोटल क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन अ बडी इज कल्ड मास। यसपछि हाम्रो मास पछि आउँछ वेट। द फोर्स विथ विच अ बडी इज पुल टुवर्ड्स द सेन्टर अफ द अर्थ अर हेभेनली बडी इज कल्ड वेट। अघि नै पनि मैले भन्थेँ है, यसको युनिट चाहिँ न्युटन हुन्छ है, किनकि द फोर्स भन्यो नि त्यसलाई फोर्ससँग कम्पेयर गरिसक्यो, फोर्सको युनिट हामीलाई न्युटन भन्ने थाहा। यस्तो फोर्स जुन फोर्सले चाहिँ नि कुनै बडीलाई चाहिँ अर्थतिर तान्छ के हो, त्यो फोर्सलाई चाहिँ नि वेट भनिन्छ के। यो भनेको वेट भनेको पनि एमजी है, मास मल्टिप्लाई एसिलेसन ड्यु टु ग्राभिटी, किनकि एसिलेसन ड्यु टु ग्राभिटीले चाहिँ तल तान्ने हो नि त अर्थतिर, त्यही भएर यस्तो फोर्स जुनले चाहिँ नि पृथ्वीतिर त्यो बडीलाई तान्छ भने त्यसलाई चाहिँ वेट भन्छ है। अब यहाँ वेट र मासको हामीले डिफ्रेन्स देखायौँ नि, हामीले यहाँ यसलाई मेजर गर्दाखेरि यो मास निकालेको है हामीले, यदि हामीले आफ्नो वेट निकाल्दा पनि वेट निकाल्यो भनेर निकालिन्छ नि, तर त्योमा हामीले मास निकालेको है केजीमा, तर यदि यो अब्जेक्ट तलतिर भुइँतिर खस्दै छ भने त्यसको चाहिँ वेट तल वेट आइरहेको हुन्छ क्या, त्यो वेटमा मेजर गरिरहेको हुन्छ, मास मल्टिप्लाई तल ग्राभिटी, त्यसलाई चाहिँ वेट भन्छ, यहाँ मेजर गरेको चाहिँ यो मास हो। अब फ्री फलमा जाऊँ। द मोसन अफ फलिङ अब्जेक्ट विथ युनिफर्म भेलोसिटी टुवर्ड द सेन्टर अफ ग्राभिटी अफ हेभेनली बडी इज कल्ड फ्री फल। कुनै एउटा बडी चाहिँ फ्रीली के युनिफर्म भेलोसिटीले सेन्टर अफ ग्राभिटीतिर खस्दै गयो भने हेभेनली बडीको, त्यसलाई चाहिँ नि फ्री फल भन्छ।
त्यो चाहिँ नि स्पेसमा अथवा भ्याकुममा हुन्छ है। अर्थमा हुन्न, किनकि अर्थमा एटमोस्फियर छ, त्यही भएर हावाले चाहिँ नि त्यसलाई तल खस्नबाट चाहिँ हल्का रोकिरहेको हुन्छ के, भन्नाले रोक्न त रोक्दैन, हल्का कम गराइदिन्छ क्या त्यो फोर्स, अथवा भेलोसिटी चाहिँ नि डिक्रिज गराइदिन्छ, त्यही भएर त्यसलाई चाहिँ फ्री फल भन्न मिल्दैन। तर मुनमा पनि, मुनमा त एटमोस्फियर छैन नि त, त्यही भएर मुनमा पनि फ्री फल हुन्छ क्या। अनि कुनै भ्याकुममा जस बुझ्यौ नि, फ्री फल भनेको चाहिँ नि यस्तो के युनिफर्म के, अरू कुनै पनि फोर्स नलागोस् के, सिर्फ ग्राभिटीले मात्र तल झऱ्यो भने चाहिँ त्यसलाई फ्री फल भन्छ कि होइन। अब हामी फ्री फल स्पेसमा, स्पेसमा यदि कुनै अब्जेक्टले कुनैलाई कुनै स्पेस स्टेसन भयो भने त्यहाँ पनि अब मुभ भइरहेको हुन्छ नि त्यो फ्री फलमा, केहीले पनि तानेको हुन्न कि, आफै मुभ भइरहेको हो क्या त्यो चाहिँ। अब वेटलेसनेस, वेटलेसनेस भनेको यस्तो कन्डिसन हो जुनमा चाहिँ त्यो मास चाहिँ वेटलेस भयो बनिदिन्छ क्या त्यो मास। बुझ्यौ नि, कस्तो भन्दा फ्री फल भएको कन्डिसनमा भन्न नि मिल्छ है। एउटा कन्डिसन हो क्या फ्री फल। अनि अर्को चाहिँ लिफ्टहरूमा नि हुन्छ कि, लिफ्टमा यदि एसिलेसन ड्यु टु ग्राभिटी भन्दा ग्राभिटीको स्पिडमा लिफ्ट तल झऱ्यो भने त्यो त्यो मान्छे चाहिँ नि वेटलेसनेसमा पुग्छ क्या, किनकि जुन भेलोसिटीले ऊ तल खस्थ्यो त्यही भेलोसिटीले यो पनि पहिल्यैदेखि तल गयो भनेपछि त त्यो फोर्स त ब्यालेन्स भइदियो नि त, दुइटैको भेलोसिटी ब्यालेन्स भएर त्यो चाहिँ वेटलेसनेसमा पुग्छ है। यो यहाँ स्पेसमा यो फ्री फल भएको बेला नि वेटलेसनेस हुन्छ है। फेरि हामीले यो हल्का इमेजहरू पनि हालेका छौँ। अब यो तिमीहरूलाई चाहिँ आफै हल्का हेर भनेर चाहिँ हामीले यो टपिक दिएका छौँ है, यो क्वेन एन्ड फेदर एक्सपेरिमेन्ट, अथवा यसलाई गिनिया एन्ड फेदर एक्सपेरिमेन्ट पनि भन्छ है। अनि हल्का न्युमेरिकल प्रब्लम चाहिँ हामी सायद पछि लाइभ सेसनमा आएर चाहिँ नि गर्छौँ होला। त्यसमा चाहिँ सबै स्टुडेन्टहरूले आफ्नो प्रब्लमहरू पनि सोध्न सक्छन् है। अनि यो क्वेन एन्ड फेदर एक्सपेरिमेन्ट यो चाहिँ हामीले गराएनौँ, यो भिडियोमा गरेनौँ। यो आफै एकचोटि सरेर हेर है, नबुझे चाहिँ सोध है। फेरि हामी सक्दो ट्राई गर्छौँ कि इन्स्टामा सोधे पनि हुन्छ, हामी रिप्लाई दिइहाल्छौँ। फेसबुक पेज जता पनि, यहीँ युट्युबमा कमेन्ट हालिदिए पनि हामी रिप्लाई दिन ट्राई गर्छौँ है। अबदेखि हामी रेगुलर चाहिँ भिडियोहरू ल्याइरहेको हुन्छौँ होइन कोर्सको बारेमा। लगातार नबुझेको चाहिँ सोध्दै जाऊ के। अनि सर र हामी यो भिडियो हेरेपछि चाहिँ अरू, अब हामी यो च्याप्टरको अब हामी नोट पनि प्रोभाइड गरिदिन्छौँ, अनि न्युमेरिकल पनि लाइभ सेसनमा आएर गरिदिन्छौँ। त्यति भएपछि त अनि अरू के पो चाहियो र होइन। डिफ्रेन्स बिट्विन अब को हेर्नुपर्छ भन्दै, मास एन्ड वेट, ग्राभिटी एन्ड ग्राभिटेसन, फ्री फल एन्ड वेटलेसनेस, एसिलेसन ड्यु टु ग्राभिटी एन्ड ग्राभिटी। यसको चाहिँ तिमीहरूले टेन्सन लिनु पर्दैन। हामी सहिलो तरिकाले हामी नोटमा, हामी जुन नोट दिन्छौँ नि, ड्राइभमा हामी लिङ्क दिन्छौँ पिडिएफको, अनि त्यो चाहिँ तिमीहरूले प्रिन्ट गर्न, मलाई प्रिन्ट गरेन हुन्छ, मोबाइलमा पढ्न है, मोबाइलमा पढे पनि आफ्नो इच्छा है, आफ्नो इच्छा। अनि मास एन्ड वेट, ग्राभिटी एन्ड ग्राभिटेसन, फ्री फल एन्ड वेटलेसनेस, एसिलेसन ड्यु टु ग्राभिटी एन्ड ग्राभिटी, यो चारवटा डिफ्रेन्स बिट्विन चाहिँ मेन है। यो चाहिँ पढ्नै पर्ने हुन्छ। अब अरू चाहिँ तिमीहरूको कुनै क्वेसन भए चाहिँ हामीलाई कमेन्ट सेक्सनमा सोध्न सक्छौ। आजको भिडियो चाहिँ हामी यतिमै इन्ड गर्छौँ। ल, थ्याङ्क यू एभ्री वान। हामीलाई प्लिज सब्सक्राइब, फलो अन इन्स्टाग्राम, फेसबुकमा लाइक पनि गरिदिनु पेजमा, अनि ट्विटरमा पनि फलो गर्नु। थ्याङ्क यू।